नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन पालिका खबर मिडिया हाउसले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। जनताका लागि गरिने सार्वजनिक सुनवाईमा जनता नै अनुपस्थित। जनप्रतिनिधिलाई सुझाव दिने केही कमी। वडा स्तरमा सुनवाई गर्नुपर्ने विज्ञको तर्क। बाढीले क्षतिग्रस्त बनाएको जुम्लामा अझै लयमा फर्किएन शिक्षा क्षेत्र। विद्यार्थी त्रिपाल मुनि बसेर पढ्न बाध्य। विद्यालयको पुनर्निर्माण गर्न आर्थिक अभाव। बाँकेको नरैनापुर स्थित जय किसान माविमा बाली विज्ञान पढाइ हुँदै। खेती किसानी बारेमा अध्ययन गर्न पाउँदा विद्यार्थी दङ्ग। कक्षा 12 सम्म निरन्तरता दिनुपर्ने माग। संघीय र प्रदेश सरकारले कानून नबनाए पनि स्थानीय सरकार धममाधम कानून बनाउन व्यस्त। बुढानीलकण्ठ नगरपालिकाले बनायो 34 कानून। कानूनी राज्य स्थापित गराउने दावी। र समृद्धि हासिल गर्ने भन्दै स्थानीय सरकारको मुख्य लगानी कृषिमा अनुदान र सहुलियत ब्याज दरमा ऋण दिने सुविधाप्रति युवा आकर्षित हुँदै। पालिका खबर अब विस्तारमा। कुनै पनि सार्वजनिक निकायबाट दिने सेवा सुविधा, वस्तु तथा सञ्चालन हुने कार्यक्रमको प्रभावकारिता, गुणस्तरीयता, पारदर्शिता र जवाफदेहिता कायम गर्नका लागि प्रयोग गरिने सार्वजनिक सुनवाई र सामाजिक परीक्षणलाई सामाजिक जवाफदेहिताको महत्त्वपूर्ण औजारको रूपमा लिने गरिन्छ। विशेष गरी स्थानीय तहहरूले यो औजारको अनिवार्य रूपमा प्रयोग गर्नुपर्ने कानूनी प्रावधान रहेको छ। स्थानीय तहको निर्वाचनपछि बाँकेका केही स्थानीय तहहरूले सार्वजनिक सुनवाईलाई निरन्तरता दिँदै आएका छन् भने केही स्थानीय तहले यसको नियमित प्रयोग गरेको पाइँदैन। भक्तपुरको चाँगुनारायण नगरपालिकाले कार्यक्रम आयोजना गर्ने भए पनि सेवाग्राहीको उपस्थिति भने शून्य प्राय रहने गर्दछ। भक्तपुरबाट पालिका खबरदाता विपना मुसेखवालको रिपोर्ट। सार्वजनिक सुनवाईको उद्देश्य नै नागरिकसँग जनप्रतिनिधिले गर्ने अन्तर्क्रिया हो। नागरिकले जनप्रतिनिधिलाई सुझाव दिने र जनप्रतिनिधिले ग्रहण गर्ने थलो नै त्यही हो। तर त्यो थलो अहिले औपचारिकतामा मात्रै सीमित हुन्छ। स्थानीय सरकारले आफूले उत्कृष्ट काम गरेको फेहरिस्त कार्यक्रममा सुनाउने बाहेक अन्य कुनै उपलब्धिमूलक हुन सक्दैन। जहाँ आफ्नो आक्रोश र सुझाव दिनुपर्ने हो त्यो स्थानमा नागरिक अनुपस्थित हुने गर्दछन् र बाहिर जनप्रतिनिधि प्रति आक्रोश पोख्ने क्रम चल्ने गर्दछ। स्थानीय सरकार बनेको 4 वर्ष पूरा हुँदासम्म नागरिकको आक्रोश उस्तै छ। बाहिरी सडक कालोपत्रे गर्ने, भित्री सडक भने लथालिङ्ग छोड्ने लगायतको दोष जनप्रतिनिधिले बेहोरिरहेका छन्। जनप्रतिनिधिलाई पटक पटक सडक स्तर उन्नतिका लागि भने पनि कुनै फाइदा नभएको स्थानीयको दुखेसो छ। जति काम गर्ने हाम्रो स्थानहरूमा गर्ने जनप्रतिनिधिले हो। किनभने मैले यो वालमा यहाँ मैले कति बर्खा लगाएपछि कति भत्किन्छ, मैले वर्ष साल भत्किन्छ, मैले कतिपय बारम्बार भनिसकेँ तर अहिलेसम्म यहाँको वास्ता गरेका छन्। आखिरमा यो बाटो पनि भत्किने सम्भावना भइसक्यो। भोलि यो बाटै ब्लक हुने टाइम भइसक्यो। मैले कतिचोटि भनिसकेँ, उहाँले सुन्नु भएको छैन। हुन्छ भन्नु तर अहिलेसम्म भएको छैन। तर स्थानीय सरकार भने उत्कृष्ट काम गरेको दाबी गर्छन्। बजेट अनुसारको योजना र त्यस अनुसारको काम भइरहेको दाबी जनप्रतिनिधिको हुने गर्दछ। आफ्नो पालिकामा एक घर एक धारा कार्यक्रम सञ्चालन गरेको मेयर उद्यमशीलता र कार्यक्रमलाई अघि बढाएको जस्तो दाबी जनप्रतिनिधिको छ। भक्तपुरका नगर प्रमुख सोम प्रसाद मिश्रले पनि यस्तै दाबी सार्वजनिक सुनवाई कार्यक्रममा सुनाए। आजको यो सार्वजनिक सुनवाईबाट हामीले के
के छलफल के निष्कर्ष निकाल्न खोज्यौँ भने यो कार्यक्रम वडामै गर्ने हो कि सार्वजनिक सुनवाई भन्ने कुराको लाग्यो। सबै मान्छेलाई यहाँ आउनु गाह्रो भएकोले आफ्नो वडामै सार्वजनिक सुनवाई गर्ने, वडा समिति वडा अध्यक्ष पनि त्यसको निम्ति जवाबदेही भएर काम गर्नुहुन्छ, त्यसरी जाने हो कि भन्ने लागेको छ। हामीले गत वर्ष सुरु गऱ्यौँ र यसपालि देशका करिब 10वटा अरू पालिकाहरूले हाम्रो मोडलमा सुरु गर्नुभएको छ। चालु आर्थिक वर्षको 4 महिनामा गरिएको खर्चको विवरण सार्वजनिक गर्दै पालिकाले यो अन्तिम कार्यकालमा झन बढी योजना अघि सारेर काम गर्ने दावी गरेको छ। चाँगुनारायण नगरपालिकाको पहिलो चौमासिकको खर्च विवरण। कुल वार्षिक स्वीकृत बजेट 1,90,64,84,254। पुँजीगत खर्चतर्फ विनियोजन 1,18,80,88,000। पहिलो चौमासिकमा पुँजीगत खर्चको अवस्था 15,27,37,000। चालु खर्चतर्फको विनियोजन 71,83,96,254। पहिलो चौमासिक चालु खर्चको अवस्था 15,38,56,000। चालु र पुँजीगत तर्फका कुल खर्च 30,65,90,000। नगरपालिकाले चौमासिकमा गरेको खर्चको विवरण देखाइरहँदा नागरिक भने कार्यक्रममा सहभागी नै हुँदैनन्। जनता स्थानीय सरकारले काम नगरेको बताउने र जनप्रतिनिधि उत्कृष्ट काम गरेको बताइरहँदा तादम्यता मिलेको पाइँदैन। जसको लागि सार्वजनिक सुनवाई गरिन्छ उनीहरू नै अनुपस्थित हुने गर्दछन्। त्यसैले यो सुनवाईलाई वडा स्तरमा लैजानुपर्ने अवस्था आएको नेताहरू बताउँछन्। जनसहभागिता, जनताको कुराहरू राख्ने छैन, नागरिकहरू छैन। अब कर्मचारी र नगरपालिका का पदाधिकारीमा पनि मेयर साहब, उमेयर साहब र वडा अध्यक्ष एक दुईजना बाहेक अरू कोही छैन। त्यसले गर्दा यस्ता कार्यक्रमहरू यो जनताको कार्यक्रम, जनताले सुन्नुपर्ने, गर्नुपर्ने, उहाँहरूको प्रश्नप्रति प्रश्न हुनुपर्ने ती कुराहरू हुन सकेन र यसलाई वडागत रूपमै लगेर बरु दुईटा वडालाई एक ठाउँमा मर्ज गरेर यो सार्वजनिक सुनवाई राख्नुपर्छ भन्ने धारणा मैले राखेको छु। पहिलो चौमासिक अवधिमा सञ्चालन भएका विकास निर्माण कार्यहरू तथा स्थानीय बासिन्दाका लागि पुर्याएको सेवा सुविधाको विषयमा सेवाग्राहीको प्रतिक्रिया तथा गुनासाका साथै आगामी दिनमा सुधार गर्नका लागि चाल्नुपर्ने कदम बारेमा जानकारी लिने महत्त्वपूर्ण कार्यका लागि सार्वजनिक सुनवाई कार्यले सघाउ पुर्याउँछ। कानुनी शासन, सामाजिक उत्तरदायित्व तथा सामाजिक जवाबदेहिताको कार्य जिम्मेवारी निभाउन यस कार्यले सघाउ पुर्याउने भएकाले सार्वजनिक सुनवाईलाई औचित्यपूर्ण बनाउनु भने आवश्यक छ। 2 वर्ष यता शैक्षिक क्षेत्र अत्यन्तै प्रभावित बनेको छ। कोरोना महामारीका कारण विद्यार्थीले विद्यालयमा गएर पढ्न पाएनन्। महामारी केही मत्थर भएपछि विद्यालय खुलाउने तर्खर गरिरहँदा बेमौसमे विपदले फेरि असर गर्यो। जुम्लाको धेरै विद्यालयमा अहिले विपदका कारण विद्यार्थीले कक्षा कोठामा गएर पढ्न पाएका छैनन्। गत कार्तिकमा अत्याधिक वर्षा हुँदा केही विद्यालय बाढीले बगायो भने केही बगरमा परिणत भए। अहिले अवस्था सामान्य हुँदा पनि भौतिक संरचनामा पुगेको क्षतिका कारण बालबालिकाले आनन्दले पढ्न पाएका छैनन्। कोही पालमा त कोही खुल्ला आकाशमा अध्ययन गर्न बाध्य छन्। जुम्लाबाट पालिका खबरदाता मानदत्त रावलको रिपोर्ट। लामो समय कोरोना संक्रमण हुने त्रासले विद्यालय खुलेनन्। कोरोनाको त्रास सामान्य हुँदा विद्यालय केही समय मात्र खुल्न पाए। बिस्तारै पठन पाठन लयमा आउँदै थियो, तर दशैं लगत्तै आएको बाढीले प्रभावित बनायो। गएको कार्तिक पहिलो साता अविरल वर्षासँगै आएको बाढीले जुम्लाको तातोपानी गाउँपालिका 4 स्थित नेत्रज्योति माध्यमिक विद्यालय बगाएपछि विद्यार्थी विचल्लीमा परेका छन्। बाढीले विद्यालयको संरचना तहस नहस भएपछि 2 सातासम्म विद्यालय बन्द नै भयो। नेपाल रेडक्रसबाट विद्यालयले पाल जोहो गरेपछि अहिले केही कक्षा खुला चौरमा टाँगेर पाल पठन पाठन भइरहेको छ। केही कक्षा खुला आकाशमै लिने गरिएको छ। विद्यालयमा 694 जना विद्यार्थी अध्ययनरत छन्। क्षतिको लागि हामीले विभिन्न सङ्घ संस्थादेखि लिएर प्रदेशका मन्त्रालयहरू र मुख्यमन्त्री कार्यालय हुँदै काठमाडौँसम्म आफ्नो चाहिँ सहयोगको लागि चाहिँ फाइलहरू पेश गरेका छौँ। त्यसै सन्दर्भमा सो कार्यक्रमपछि
नेपाल रेड क्रस सोसाइटीबाट 8वटा पालहरू उपलब्ध गराइयो। 2टा कोठामा हामीले प्रयोग गरेर चाहिँ त्यसलाई पाललाई चाहिँ छानुको रूपमा प्रयोग गरेर तल विद्यार्थी बसाइ व्यवस्थापन गरेका छौँ र पेस नेपालबाट एउटा टेन्ट प्राप्त भएको छ। त्यो टेन्टमा पनि अहिले बच्चाहरू पढिरहेको छ। पहिलेको भन्दा अहिले झन्डै 150 भन्दा बढी विद्यार्थीहरू आइरहेका छन्। बाढीले विद्यालयका भवनदेखि घेराबार फर्निचर सबै बगाएको छ। गिडीगङ्गा नदीमा आएको बाढीले विद्यालय नै बगाएर बगरमा परिणत भएपछि पठन पाठन प्रभावित भएको हो। विद्यालयको अवस्था हेर्दा पठन पाठन गर्ने कुनै वातावरण नै छैन। विद्यालय बगर बन्यो। पठन पाठन सञ्चालन गर्न समस्या भइरहेको छ। झ्याल ढोका फुटेका छन्, डेस्क बेन्च छैनन्। तत्काल मर्मत प्रक्रिया अघि बढाउन सकेमा 6 कोठामा विद्यार्थीलाई पढाउन सकिने अवस्था छ। तर विद्यालयको आर्थिक अवस्था नाजुक हुँदा त्यो सम्भव देखिँदैन। अहिले हाम्रो विद्यालयमा यस्तो अवस्था हुँदाखेरि विद्यालय कक्षा कोठाहरू बाढीले बगाएर लगेको छ। लगिसकेपछि हामीले बच्चा बच्चीहरूलाई अथवा विद्यार्थी भाइ बहिनीहरूलाई छतमा राखेर अथवा चाहिँ अहिले उपयोग गरेका 2वटा कोठाहरू प्रयोग गरेका छौँ र सानो कक्षाका भाइ बहिनीहरूलाई हामीले चाहिँ बहुकक्षा शिक्षा चाहिँ 2-3 क्लासलाई सँगै राखेर पढाउनु गरेको छ भने अब नेपाल रेड क्रस सोसाइटीले एउटा हामीलाई 3-4वटा पालको उपलब्धता गराएको छ। त्यो पालहरू हामीले यता हालेका छौँ तर बस्न मिलेको छैन। त्यसको तल ओछ्याउने चिजहरू नभएर अर्को पिस नेपालले भर्खरै हिजो मात्रै पिस नेपालले हामीलाई एउटा राम्रो खाले अलिकति मजबुत खालको पाल उपलब्ध गराएको छ। त्यो पालमा पनि अब हिजोदेखि राखेर हामीले पढाउने काम गरेका छौँ। यसरी नै हामीले पठन पाठन अगाडि बढाएका छौँ। विद्यार्थीहरू विद्यालयमा आवतजावत गर्ने काठेपुल समेत बाढीले बगाएपछि समस्या भएको छ। 1,50,00,000 रुपियाँमा 2 पक्की भवन निर्माणाधीन अवस्थामा छन्। विद्यालय पहिले जस्तो अवस्थामा बनाउनको लागि करोडौँ रुपियाँको जोहो गर्नुपर्ने अवस्था छ। बाढीले विद्यालयको भवन, घेराबार, खेलकुद मैदान, स्टोर गरेर राखेका डेस्क बेन्च, नयाँ विद्यालय बनाउन राखिएको फर्निचर, सरिया 3 बन्डल, भवन निर्माणका लागि राखिएको काठ, शौचालय, मञ्च सबै बगाएको छ। विद्यालयका अनुसार बाढीले 1,66,35,000 रुपियाँ बराबरको क्षति भोगेको छ। विद्यालयमा बसेर पढ्न नपाउँदा विद्यार्थी भने दुखी छन्। हामीलाई विद्यालय आउँदाखेरि पुलहरू छैन। हाम्रो विद्यालयमा करिब 500-600 जना साथीहरू थिए, कोही आउँदैनन्। त्यो पुलको समस्याले कसैले सहयोग गरिदिएको भए हाम्रो कक्षा कोठाहरू बगाएर लग्यो, डेस्क बेन्चहरू बगाएर लग्यो। हामीले अहिले ढुङ्गा बिछ्याएर बस्नु परेको छ। 2 क्लासका साथीहरू सँगै बसेर पढ्नु परेको छ। सबैलाई त्यस्तै गाह्रो भएको छ। सबैले सहयोग गरिदिएको भए अभिभावक र विद्यार्थीले तत्काल बाढीले बगाएको विद्यालय पुनर्निर्माण गरी सुरक्षितपूर्वक पठन पाठन गर्न पाउने अधिकार सुनिश्चित गर्न माग गरेका छन्। विद्यालय क्षेत्रमा बाढी आउन नदिनका लागि तटबन्ध निर्माण गर्न र विद्यालयका भत्किएका र बगेका संरचना निर्माणमा तदारुकता देखाउनुपर्ने आवश्यकता नागरिकले महसुस गरिरहेका छन्। पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले जनप्रतिनिधिले अन्तिम कार्यकालमा अधुरा योजना पूरा गर्लान् त भनेर विभिन्न जिल्लावासीलाई सोधेका छौं। अब प्रयासरत रहनेछ नै, तर हिजोको तुलनामा धेरै कामकाहरू शिक्षाको क्षेत्रमा, ग्रामीण सडकको क्षेत्रमा, खानेपानीको क्षेत्रमा, हरेक क्षेत्रमा चाहिँ विकासको अनुभूति त जनताले गर्नुभएको छ। तर पनि स्थानीय सरकार आइसकेपछि रोजगारका क्षेत्रमा, अन्य क्षेत्रमा, सेवा सुविधाका क्षेत्रमा अझै बढी अपेक्षाकृत भएको हुनाले अब पूर्ण सन्तुष्टि नै हुन्छ भन्ने चाहिँ लाग्दैन। तर अर्को कार्यकाल, स्थानीय सरकारको अर्को कार्यकालमा चाहिँ जहाँसम्म धेरै कुराहरू सम्भव हुन्छ, स्थानीय सरकारले जनतालाई सेवा सुविधा प्रदान गर्न सक्छ, स्थानीय सरकार सम्पन्न हुन्छ भन्ने लाग्छ। गर्न कोसिस गरेका छन्, गर्न सक्ला जस्तो लाग्दैन। अब धेरै कुराहरू छन्, कारणहरू पनि धेरै छन् होइन, एउटै मात्रै फ्याक्टर छैन। त्यसो भएर यसमा पुरै यसो गर्न सक्दैन भनेर विश्वस्त हुने आधार छैन। तर मन लाएर गर्ने भने त संसारमा दुनियाँ मान्छेले के गरेका छन्, कस्ता कस्ता काम गरेका छन् होइन, नसकिने त होइन। तर यहाँ हुन्छ भनेर विश्वास हुनु चाहिँ अलिक गाह्रो। भनेको काम चाहिँ पुरा हुन सकेको छैन। अब यस्तै देशको स्थिति यस्तै भइराख्यो भने चाहिँ होला जस्तो लाग्दैन मलाई। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। जनताका लागि गरिने सार्वजनिक सुनवाईमा जनता नै अनुपस्थित, जनप्रतिनिधिलाई सुझाव दिने केही कमी, वडा स्तरमा सुनवाई गर्नुपर्ने विज्ञको तर्क।
बाढीले क्षतिग्रस्त बनाएको जुम्लामा अझै लयमा फर्किएन शिक्षा क्षेत्र। विद्यार्थी त्रिपाल मुनि बसेर पढ्न बाध्य। विद्यालयको पुनर्निर्माण गर्न आर्थिक अभाव। बाँकेको नरैनापुर स्थित जय किसान माविमा बाली विज्ञान पढाइ हुँदै। खेती किसानी बारेमा अध्ययन गर्न पाउँदा विद्यार्थी दङ्ग। कक्षा 12 सम्म निरन्तरता दिनुपर्ने माग। संघीय र प्रदेश सरकारले कानून नबनाए पनि स्थानीय सरकार धममाधम कानून बनाउन व्यस्त। बुढानीलकण्ठ नगरपालिकाले बनायो 34 कानून। कानूनी राज्य स्थापित गराउने दावी। र समृद्धि हासिल गर्ने भन्दै स्थानीय सरकारको मुख्य लगानी कृषिमा। अनुदान र सहुलियत ब्याज दरमा ऋण दिने सुविधाप्रति युवा आकर्षित हुँदै। बाँकेको नरैनापुर गाउँपालिकामा विस्तारै विकासले गति लिएको छ। ग्रामीण पालिकाको रूपमा परिचय कमाएको भए पनि अहिले नरैनापुर नयाँ बनेको छ। स्थानीय तहमा जनप्रतिनिधि निर्वाचित भएर आएको 4 वर्ष यता पालिकाको शिक्षा, स्वास्थ्य, पूर्वाधार क्षेत्रमा निकै परिवर्तन देख्न सकिन्छ। लगानी गरे अनुसारको प्रतिफल पनि मिलेको छ। अति विपन्न र शिक्षाको चेतना कम भएको पालिकामा विस्तारै परिवर्तन देखिँदा नागरिक पनि उत्साहित भएका छन्। त्यसमा पनि स्थानीय सरकारले कृषि र शैक्षिक गुणस्तर उकास्न मेहनत गरेको छ। कृषिको विषयमा ज्ञान प्रदान गर्न विद्यालयमा बाली विज्ञान नै पढाउन थालिएको छ। बाँकेबाट पालिका खबरदाता लक्ष्मी तिमल सेनाको रिपोर्ट। बाँकेको नरैनापुर गाउँपालिकाको मटिहिया स्थित जनकिसान माविमा प्राविधिक धारको बाली विज्ञान पढाउन सुरु गरेको छ। कृषि र शिक्षाको स्तर उकास्नका लागि गाउँपालिकामै पहिलो पटक प्राविधिक शिक्षा पढाइ हुन थालेपछि विद्यार्थी पनि उत्साहित भएका छन्। यिनी मनोज कुमार यादव। उनको सिङ्गो परिवार नै कृषिमा निर्भर छ। आफूले सानैदेखि गर्दै आइरहेको कामको विषयमा अब पालिकाको सहयोगमा पढ्न पाउँदा उनी दङ्ग छन्। बालीमा औषधिको उत्पादन र प्रयोग नजान्दा कतिपय कृषकको बाली बिग्रने गरेको थियो। तर अब मनोजले यही विषयमा अध्यापन गर्न पाउँदा बाली सप्रनेमा ढुक्क छन्। कृषिजन्य उत्पादनमा समेत धेरै फरक देखिने उनको भनाइ छ। जय किसान माविमै अध्ययन गर्दै आएका यिनी सन्दीप कुमार हरिजन भने प्राविधिक धारको बाली विज्ञानको बारेमा कक्षा 12 सम्म पढाउनु पर्ने बताउँछन्। हाल अध्ययन गर्न पाउँदा विद्यार्थीमा उत्साह त देखिएको छ, त्यो सँगै भविष्यमा आत्मनिर्भर पनि हुन सकिने उनीहरूको दाबी छ। म चाहिँ कृषि पढ्दा एकदमै खुसी छु। यहाँ मेरो गाउँमा कृषि सञ्चालन भएर हाम्रो गाउँ विदेशहरूमा गएर पढ्न पाए गाउँमा पढेर राम्रो छ। र यो मलहरू बनाउने, विषादीहरू बनाउने हामी बजारबाट किनेर ल्याउँथ्यौँ। रातो हरियो थाहा पाउँदैनौँ। जुन पनि हाले पनि मान्छेको भनेअनुसार अब हामी आफै हालेर राम्रो बुझेछौँ। अनि घरमै पनि विषादी बनाएर आफ्नो रुपियाँको पनि बचत भएछ। पढाइ पढेर खेती गर्नुमा धेरै फरक छ। जस्तै पहिला थोरै फरक त्यो उत्पादन थियो, अहिले कृषि पढेर धेरै उत्पादन गर्न सकिन्छ। कृषिमा 12सम्म यहाँ भइहालेको भने हामी आभारी हुन्थ्यो र यहाँ हामीले सिकेको ज्ञान चाहिँ हाम्रै गाउँपालिकामा खर्चिनुपर्छ भन्ने विकल्पका साथ हामीले बढ्नुपर्छ र हामीले यहाँ उत्पादन गरेर आफै आत्मनिर्भर बन्नुपर्छ र अरूको देशमा निर्भर हुनु पर्दैन र हामीले उत्पादन गरेको वस्तुहरू यातायातको साधनले बजारसम्म पुर्याउनुपर्छ। बाली विज्ञान पढाइ सुरु हुँदा भाषाको समस्या भए पनि पछिल्लो समय खासै समस्या नभएको सहायक प्रशिक्षक नवीन केसी बताउँछन्। विद्यालयमा 30 जनाले 10 कक्षामा बाली विज्ञान अध्ययनरत छन् भने कक्षा 9मा 50 बढीले अध्ययन गरिरहेका छन्। बाली विज्ञान पढेका विद्यार्थीले भविष्यमा गएर समग्र नरैनापुरको कृषिको स्वरूप फेर्न सक्षम हुने दाबी प्रशिक्षकको छ। यहाँ चाहिँ के छ भने पहिलो वर्ष आउँदा चाहिँ हामी पहिलो वर्षदेखि नै आयौँ। पहिलो वर्ष आउँदाखेरि नै हामीलाई चाहिँ एकदम गाह्रो थियो, किनकि यहाँ चाहिँ नेपाली माध्यम अथवा भाषा नमिलेर अलिअलि गाह्रो भयो। तर चाहिँ आजभोलि जो हाम्रो चाहिँ दोस्रो वर्ष सञ्चालन भयो त्यसमा चाहिँ हामीले विद्यार्थी धेरै पाएका छौँ। यसमा चाहिँ एउटा ड्रप आउट हुनको मेन कारण यसमा के हो भने भाषा यिनीहरू चाहिँ नेपाली पढ्दै आएका र अहिले चाहिँ 81 अङ्ग्रेजी इङ्ग्लिस चाहिँ 9 क्लासमा सुरुवात गर्दा चाहिँ यिनीलाई एकदम गाह्रो भयो। तर चाहिँ हामीले बिस्तारै चाहिँ अङ्ग्रेजी नेपाली गर्दै अहिले चाहिँ चलाइरहेका छौँ। यसमा चाहिँ हाम्रो पहिला 36 जना टोटलले इन्ट्रान्स दिएका थिए। त्यसमध्ये पनि चाहिँ ड्रप आउट भएर चाहिँ हाम्रो 30 जना भए।
30 जनामा चाहिँ अहिले पनि चाहिँ 4 जनाले चाहिँ हाम्रो 10 क्लासमा आउने बेला छोड्ने वातावरण भयो। विद्यार्थीले यो अध्ययन गर्न पाउनुको मुख्य कारण भनेको स्थानीय सरकारको लगानी नै हो। त्यसमाथि अहिले पालिकाले कृषि ल्याबका लागि सामग्री खरिद गरिसकेको छ। बाली विज्ञानका लागि भनेर 2 जना प्रशिक्षक र 2 जवान सहायक प्रशिक्षकको व्यवस्था गरेको छ। कृषिको क्षेत्रमा थुप्रै सम्भावना बोकेको पालिका भएका कारण पनि बाली विज्ञानको पढाइ हुनुले सकारात्मक सन्देश प्रवाह गरेको नगरपालिकाको भनाइ छ। पालिका मार्फत आएको चाहिँ बजेटलाई सदुपयोग गरेर हामीले चाहिँ कृषि ल्याबको लागि चाहिँ सामग्रीहरू पनि खरिद गरिसकेका छौँ। त्यसै गरी 4 जना चाहिँ 2 जना सहायक प्रशिक्षक र 2 जना प्रशिक्षक गरेर चाहिँ 4 जना चाहिँ हाम्रो बाली विज्ञानकै लागि भनेर चाहिँ विशेष गरी उहाँहरूले चाहिँ नियुक्त गरिएको छ। अहिले चाहिँ नरेनापुर गाउँपालिकामा जस एउटा कृषिको सम्भावना चाहिँ धेरै बोकेको हुँदाखेरि यो कार्यक्रमले चाहिँ एउटा राम्रो मेसेज पनि दिइराखेको चाहिँ अवस्था छ। नरेनापुरले कृषिको क्षेत्रमा मात्र नभई सिङ्गो पालिकामा साक्षरता दर बढाउन पनि कम्मर कसेर लागेको छ। सबै नागरिकको शिक्षामा पहुँच पुर्याउन भन्दै वृद्ध वृद्धालाई प्रौढ शिक्षा समेत दिन थालेको छ। जे होस्, पालिकाले अघि सारेका योजनाले नागरिकमा खुसी छाएको छ। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। सखुवान कारकट्टी गाउँपालिका प्रदेश 2 अन्तर्गत सिराहा जिल्लाको पूर्व मध्य भाग तथा पूर्व पश्चिम राजमार्गको दक्षिण भागमा पर्छ। सखुवान कारकट्टी खैरवना चौकलाई केन्द्र राखी 5वटा गाविसहरू मिलेर यो गाउँपालिकाको स्थापना गरिएको छ। आजको पालिका टकमा हामीले सखुवान कारकट्टी गाउँपालिकाका अध्यक्ष केदारनाथ यादवसँग कुराकानी गर्दैछौँ। अध्यक्षज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। नमस्कार पालिका खबरका सम्पूर्ण मित्रलाई। हजुर, हामी सुरुवात गरौँ। तराई मधेसका देहात विकास निर्माणमा निकै पछि परेका छन्। तपाईँको पालिकाको अवस्था चाहिँ कस्तो छ बताइदिनुहोस् न। के छ भने सखुवान कारकट्टी गाउँपालिका हाम्रो पहिलाको 5वटा गाविस मिलेर 5वटा अहिले वाडामा परिणत भएर गाउँपालिका रहेको छ, जसमा हामीले निर्वाचनभन्दा पहिला 2074 सालभन्दा पहिलाको अवस्था हेर्दाखेरि यो गाउँपालिका बाटोघाटो, पुल पुलेसा, कृषिको क्षेत्रमा विद्युतीकरण, दलित बस्तीहरूको घरबत्ती समेत नबल्ने अवस्थामा हामीले विद्यालयको अवस्था पूर्वाधारको क्षेत्रमा, स्वास्थ्य संस्थाहरूको पूर्वाधारको क्षेत्रमा अवस्था हेर्दाखेरि यो गाउँपालिका पुरै 0 अवस्थामा थियो। अहिले आएर हामीले जननिर्वाचन निर्वाचित भए पश्चात हामीले पहिला सबभन्दा पहिला वाडा नम्बर 1 हाम्रो मवाही पर्छ, त्यो साह्रै नै रिमोट एरिया थियो। त्यो चारैतिरबाट त्यो एउटा कटनिया कल्याणदही भन्ने नदी छ, त्यो कटनिया कल्याणदही नदीले 3 तर्फबाट घेर्ने एउटा बाटो वर्षायाममा बन्द भएपछि त्यहाँको मानिसहरूलाई, त्यहाँको जनताहरूलाई चाहिँ सुत्केरी भएको अवस्थामा त्यो झोलङ्गीमा टाँगेर त्यहाँ हस्पिटल लाने पर्ने बाध्यताहरू थियो। त्यो चाहिँ हामीले गाउँपालिकाबाट एउटा 5 करोडको पाइल फाउन्डेसन सिङ्गल स्प्यान डबल लेनको पुल बनाएर त्यो ठाउँमा हामीले पिचको सडक निर्माण गरेर अहिले चाहिँ 5वटा वडालाई हामीले 15 मिनटभित्रमा पालिकासम्म पुग्ने अवस्था हामीले निर्माण गरिसकेका छौँ। अर्को कुरो हामीले विद्यालयहरूलाई, अब मावि विद्यालय रहेको छ, उच्च मावि विद्यालयहरू रहेको छ, तर त्यो मावि र उच्च माविहरूलाई पहिला हेर्दाखेरि त्यो प्राविधिकको जस्तो पूर्वाधार पनि नभएको अवस्थामा थियो। बच्चाहरूलाई विद्यालयमा बस्ने, तल भुइँमा बस्नुपर्ने अवस्था थियो। अहिले हामीले पूर्वाधार सम्पन्न विद्यालयहरूलाई बनाएका छौँ। त्यसमा चाहिँ विद्यार्थी भाइ बहिनीहरूको र त्यहाँका अभिभावकहरूको पनि हाम्रो सखुवान कारकट्टी गाउँपालिकामा शिक्षाको क्षेत्रमा यस्तो गुणस्तरीय शिक्षा प्रदान भइरहेको छ भने अनुभूति भएर पहिलाको विद्यार्थी सङ्ख्या र अहिले हाम्रो सखुवान कारकट्टीको विद्यार्थी सङ्ख्यामा दोब्बरको फरक आएको छ। अध्यक्षज्यू, जस्तो कि निर्वाचनका बेला जनतासँग के गर्छु भनेर वाचा गर्नुभएको थियो, गरिएका वाचा कति पुरा भयो, कति बाँकी छन्? अब हामीले 90% अब वाचाहरू पुरा गरेका छौँ, किनभने सडकलाई हामीले 5वटा वडालाई जोडेर पालिकासम्म हामीले पक्की सडकहरू निर्माण गर्ने, त्यस पछाडि त्यो कल्याणदही नदीमा पुल हामीले निर्वाचन
यदि जित्यो भने त्यहाँ पुल निर्माण गर्ने त्यो पनि हाम्रो सम्पन्न भएको छ। त्यो घरबत्तीहरूको विद्युतको समस्या हामीले 32वटा ट्रान्सफर्मर गाउँपालिकाबाट विद्युतीय ट्रान्सफर्मर खरिद गरेर सबै ठाउँमा बत्ती पुर्याउने काम, किसानहरूको खेतमा हामीले बिजुली पुर्याउने काम हामीले सम्पन्न गरिसकेका छौँ। अब अहिले हामीले के गरेका छौँ भने विद्यालयलाई र स्वास्थ्य संस्थाहरूलाई पूर्वाधारित बनाउने, त्यसमा पनि हाम्रो 90% अब काम सम्पन्न भएको छ। विद्यालयहरूलाई पूर्वाधारित बनाएको छौँ। स्वास्थ्य संस्थाहरूलाई 2वटा बर्थिङ सेन्टरमा रूपान्तरण हामीले गरेको छौँ। ती स्वास्थ्य संस्थाहरू अब आउने दिनमा 2टा ती बर्थिङ सेन्टरहरूलाई ल्याब सहितको सेवा हामीले उपलब्ध गराउने भने हामी प्रतिबद्धता जाहेर गरेका छौँ। एम्बुलेन्स खरिद गर्छौँ, हामीले चुनावी प्रतिबद्धता हाम्रो थियो, त्यसमा चाहिँ एम्बुलेन्स खरिद गरेर अनुसारमा आइसकेको छ। अब केही दिनमा राजस्व छुटको कुराहरू सम्बन्धमा एम्बुलेन्स भञ्जारमा रोकिरहेको छ, त्यो पनि छिट्टै नै हामीले उपलब्ध गराउँछौँ। अर्को कुरा के रह्यो भने हामीले सखनन कारकट्टी गाउँपालिकामा दलित गरिबहरूलाई आवासको सुरक्षित आवासको कार्यक्रम मार्फत तपाईँहरूको घर निर्माण गर्ने, घरको फुसको छाना सम्पूर्णलाई हटाउने भने त्यो पनि हाम्रो चुनावी प्रतिबद्धता पनि थियो। र अहिले आएर त्यो हामीले 200 मुसहर परिवारलाई त्यो सुरक्षित नागरिक आवास अन्तर्गत त्यो छाना हटाउने हामीले उहाँहरूको खाता बैङ्कमा खोलेर पैसाहरू पठाइसकेका छौँ। अर्को चरणको 74-75देखि अहिलेसम्म आय आर्जनमूलक सिपमूलक तालिम, जनचेतनामूलक यी कार्यक्रमहरू सञ्चालन गरेर कतै तपाईँको समूहगत हिसाबले संस्थागत रूप हामीले पालिकाबाट दिन सफल पनि भएको छौँ। समूहहरू निर्माण गरेर ती लक्षित समुदायमा जस्तो कि आदिवासी जनजाति पिछडिएका समुदायहरूमा सामुदायिक भवन निर्माण गर्ने काम, उहाँहरूको मिटिङ बस्नको लागि अप्ठ्यारो भइराखेको अवस्थामा हामीले पालिकाबाट ती योजनाहरू हामीले सञ्चालन गरेका छौँ। हामी अर्को विषयमा जाउँ। जाडो, गर्मी, वर्षायाम जुनसुकै मौसममा पनि तराईवासीले विभिन्न कहर भोग्नुपर्छ। अध्यक्षज्यू, प्राकृतिक रूपमा आइलाग्ने विपदबाट चाहिँ पालिकावासीलाई जोगाउन के कस्ता तयारी गर्नुहुन्छ? के छ भने आगलागी, अब हाम्रो के हुन्छ, तराईमा आगलागीको ठुलो चुनौती हुन्छ। त्यसको निमित्त हामीले त्यो फायर एक्सटिङ्ग्विसनहरू हामीले खरिद गरेर पर्याप्त मात्रामा राखेका छौँ। अक्सिजनहरूको व्यवस्था हामीले पर्याप्त मात्रामा गरेका छौँ। र त्यो हाम्रो के छ भने आगलागी भए पश्चात हामीसँग त दमकल छैन, तर यहाँ लाल नगरपालिका हाम्रो गाउँपालिकामा ट्रान्सफर भएको हुनाले यहाँबाट तुरुन्तै 10 मिनटमा दमकलहरू जाने भएकोले यहाँबाट हामीले ती उहाँहरूको समन्वय सहकार गरि नै राखेका छौँ। र हामीले सखनन कारकट्टी गाउँपालिका विभिन्न 5वटा वडामा त्यो विपदबाट जोगिनको निम्ति हामीले त्यो किट बक्सहरू हुन्छ एउटा, त्यसमा विभिन्न अब सामग्रीहरू हुन्छ, त्यो सबै वडाहरूमा हस्तान्तरण गरेर चाहिँ एउटा हाम्रो टिम पनि सखनन कारकट्टी गाउँपालिकामा विपद जोखिम न्यूनीकरण गर्ने टिमहरू गठन भएको छ। प्रत्येक वडामा त्यो टिमहरू हाम्रो टिम हुन्छ। अर्को वर्षायामको समयमा पनि हामीले अब त्यस्तो बाढी जान सक्ने हाम्रो 2वटा वडा पर्छ। 4 नम्बर वडा सखनन कारकट्टी र 5 नम्बर वडा इटारवा, 2वटा गाउँ चाहिँ त्यो त्यहाँ जोखिमयुक्त अवस्थामा रहेको छ। बलान नदी कटानलाई देखेर त्यो हामीले पालिकाबाट असम्भव भएको हुनाले, त्यो चाहिँ पालिकाको बजेटबाट पनि सम्भव नहुने देखिएकोले हामीले त्यसलाई चाहिँ विभिन्न मन्त्रालय, विभिन्न बाढी न्यूनीकरण गर्ने सङ्घ संस्थाहरूमा बारम्बार हामीले पहल र पत्राचार गरिराखेका छौँ। स्थानीय सरकारको प्रमुखका रूपमा काम गरिरहँदा तपाईँले भोग्नु परेका समस्या चाहिँ के छन् अध्यक्षज्यू? के छ भने हामीले सखनन कारकट्टी गाउँपालिका निर्माणका निमित्त हामी लाग्दाखेरि हामीसँग अब चुनौती पनि हाम्रो अगाडि त्यतिकै आइरहेको छ। किनभने हाम्रो गाउँपालिका भनेको विशुद्ध अब तराई मधेसमा भएको हुनाले यहाँ अब कुनै काम गर्न जाँदाखेरि म गऱ्यो भने सबै कुरो ठिक, म गरेन भने अरूले गर्यो भने सबै बेठिक भन्ने मानसिकताले यहाँका केही समुदाय, केही व्यक्तिहरू लागि परेको हुन्छ। जे कुरोमा पनि राजनीतिकरण हुने भएको हुनाले अब हामीले सडक कतै इक्जाम्पल स्वरूप हामीले सडक निर्माण गर्न गयो, 18 फिट चौडाइको सडक निर्माण गर्नु पर्यो। अब त्यहाँ चाहिँ नक्सामा देखिएको छ 25 फिट सडक, तर 18 फिट हामीले मात्रै बनाउँदैछौँ भने त्यहाँ पनि अवरोध खडा गरिदिने, त्यो अघि ल्याएपछि नापजाँचलाई नमानिदिने, मैले भनेको नै कुरो हुनुपर्छ मानसिकताले यहाँ चाहिँ यी चुनौतीहरू हामीले खेप्दै अहिलेसम्म काम गर्दै आएको छौँ। र जेमा पनि अब के हुन्छ भने हामीले एस्टिमेट अनुसार काम गरिराखेको हुन्छ। हाम्रो प्राविधिकले एस्टिमेट गरेको हिसाबले हामीले लम्बाइ, चौडाइ, उचाइ काम गरिराखेको हुन्छौँ। तैपनि उहाँहरूले अब केही समुदाय, केही व्यक्तिहरूले विरोध गर्ने, अवरुद्ध गर्ने, यो कामै गर्न नदिने मानसिकताले प्रस्तुत भएको हुन्छ। यी चुनौतीहरू चाहिँ आइरहेको छ बेला बखतमा।
जस्तो अर्को विषय आर्थिक अनुशासन कायम गर्ने सवालमा प्रदेश 2 कमजोर छ। यहाँ स्थानीय तहमा आर्थिक अनियमितता भइरहेका खबर पनि आइरहेका हुन्छन्। तपाईँको पालिकाको अवस्था चाहिँ कस्तो छ, बेरोजु कति छ अध्यक्षज्यू? सखनानकार गति गाउँपालिका हाम्रो चाहिँ अब पेस्कीमा सुन्ने छ। बेरोजुको अवस्था हेर्दाखेरि हाम्रो 0 कति अब 4-5% गति छ। त्यसैले अरू पालिका भन्दा हाम्रो सखनानकार गति गाउँपालिकाको बेरोजुको अवस्था यो सिराहा जिल्लामा मात्र होइन, यो प्रदेशैमा कम भएको देखिन्छ। र यो कुरा सखनानकार गति गाउँपालिकाले अब विगतका दिनदेखि अहिलेसम्म अब मितव्ययिता काम गरेको छ र आर्थिक अनुशासनभित्र रहेर आर्थिक ऐनलाई टेकेर हामीले विभिन्न योजनाहरूलाई सञ्चालन गरेको छु। जुन हामीलाई अब गाइडलाइन दिएको छ आर्थिक ऐनले, त्यसलाई चाहिँ हामीले पूर्ण रूपमा फलो गरेको छु। प्रत्येक हामीबाट पनि कमी कमजोरी हुन सक्छ, काम गर्दै जाँदाखेरि कमी कमजोरी हुन सक्छ। त्यसलाई हामीले आगामी दिनमा सच्याएर जाने र हाम्रो टिम, अब कर्मचारीको टिम र जनप्रतिनिधिको टिम हामीले रात दिन केही कुरोहरूको हरेक महिनाको हाम्रो कर्मचारीहरूको मिटिङ हुन्छ, हरेक महिनामा हाम्रो शिक्षक गुरुहरूको मिटिङ हुन्छ, विभिन्न वडाका सचिवहरूसँग हाम्रो मिटिङ हुन्छ। हामीले विभिन्न कुराहरूलाई मध्यनजर राखेर छलफल गरेर मितव्ययिता र आर्थिक अनुशासन कायम गर्नको निमित्त रात दिन हामीले काम गर्दैछौँ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ आर्थिक महालेखा परीक्षकको प्रतिवेदनले अहिलेसम्म पनि यो जिल्लामा मात्रै होइन, यो प्रदेशमै हाम्रो राम्रो रिपोर्टिङ अहिलेसम्म देखिएको छ। कार्यकालको अन्तिम वर्षमा हुनुहुन्छ अध्यक्षज्यू, तपाईँले प्राथमिकता दिनुभएका योजना के छन्? अब आगामी दिनका हाम्रा योजनाहरू के छ भने त्यही मैले पहिला पनि भनेको छु। यहाँका किसानले भरिएको हाम्रो गाउँपालिका भएकोले किसानहरूका निमित्त हामीले प्रत्येक किसानको अब सिँचाइको लागि विद्युतीकरण हामीले गाउँपालिकाबाट उपलब्ध गराउने, त्यसको बिल चाहिँ सम्पूर्ण पालिकाले बिहोर्ने। अर्को चाहिँ सुरक्षित नागरिक आवास हामीले दलित बस्तीहरूलाई टार्गेट गरेर पालिकाबाट पनि अन्य दात्री निकायबाट पनि समन्वय सहकारमा हामीले ती दलित परिवारहरूलाई चाहिँ आवास निर्माण गरिदिने। त्यस पश्चात हामीले सखनानकार गति गाउँपालिकाको विभिन्न विद्यालयहरूलाई चाहिँ विद्यार्थीको समस्या र अभिभावकको समस्याहरू विभिन्न समयमा आउने गरेको हुनाले त्यसलाई चाहिँ अब हामीले छलफल समन्वय सहकार्य गरेर ती समस्याहरूको लागि शिक्षालाई चाहिँ उच्च स्तरसम्म यो गाउँपालिकामा पुर्याउने र स्वास्थ्यमा सम्पूर्ण नागरिकलाई पहुँच बनाउनका निम्ति बर्थिङ सेन्टर निर्माण हामीले 2 सकेको छु। अब चाहिँ ल्याब सहितका सेवा त्यहाँ उपलब्ध गराउने यी योजनाहरूलाई प्राथमिकताका साथ हामीले अगाडि बढायौँ। हजुर, हस् अध्यक्षज्यू, यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। रूपन्देहीको तिलोत्तमा नगरपालिकामा ज्येष्ठ नागरिक घर दैलो स्वास्थ्य परीक्षण सुरु। पालिकाले हरेक वडामा स्वास्थ्य कर्मी परिचालन गर्यो। पर्वतको पैयौँ गाउँपालिकाले महिलाका लागि 21 मङ्सिरदेखि 1 महिने निःशुल्क लोकसेवा कक्षा सञ्चालन गर्ने। इच्छुकले 10 मङ्सिरसम्म आवेदन दिइसक्नुपर्ने। कालीकोटको पचाल झरना गाउँपालिकाले पशुपालक किसानलाई दियो गोठालो भत्ता। बाख्रा पाल्नेलाई 1000 र भेडासँगै बाख्रा पाल्नेलाई मासिक 2000 रुपियाँका दरले भत्ता वितरण। सुनसरीको दुहबी नगरपालिकाले कृषकलाई अनुदानमा गहुँको बिउ वितरण गर्ने। बिउ लिन पालिकाको कृषि शाखामा निवेदन दिनुपर्ने। सिन्धुपाल्चोकको मेलम्ची नगरपालिकाले 1 जना असिस्टेन्ट इन्जिनियर करारमा नियुक्त गर्ने। इच्छुकले 15 दिनभित्र दरखास्त बुझाउनु पर्ने। काभ्रेको नमबुद्ध नगरपालिकाले कार्तिक शुक्ल पूर्णिमाको अवसरमा दियो सार्वजनिक बिदा। पालिका र मातृत्व कार्यालय बन्द। वर्षाको वीरगञ्ज महानगरपालिकाले कृषकलाई गहुँको बिउ वितरण गर्न थाल्यो। 50% अनुदानमा बिउ पाउँदा कृषक दङ्ग।
कपिलवस्तुका 5 पालिकामा फैलिएको हैजा नियन्त्रणमा ल्याउन हैजा विरुद्धको खोप अभियान चलाइने, 5 देखि 12 मङ्सिरसम्म खोप लगाइने। कार्तिक शुक्ल पूर्णिमाका अवसरमा बाराको करैया माई र फेटा गाउँपालिकाले दिए सार्वजनिक बिदा, विभिन्न स्थानमा लागेको मेला भर्न पालिकावासीको घुइँचो। भक्तपुर नगरपालिकाले महिला तथा युवा लक्षित विभिन्न तालिम 1 पुसदेखि सञ्चालन गर्ने, इच्छुकले 15 दिनभित्र पालिकामा निवेदन दिनुपर्ने। नवलपरासीको बर्दघाट नगरपालिकाले स्थानीय पाठ्यक्रम निर्माण गरी कार्यान्वयनमा ल्यायो, स्थानीय पाठ्यक्रम लागू गर्ने बर्दघाट बन्यो जिल्लाको पहिलो स्थानीय तह। सुनसरीको बरा क्षेत्र नगरपालिकाले कृषि, दुग्ध र बहुउद्देश्य सहकारीलाई सफ्टवेयर जडान गर्न 50% रकम अनुदान दिने, इच्छुक सहकारीले 15 दिनभित्र पालिकामा निवेदन पेश गर्नुपर्ने। पाल्पाको निस्ती गाउँपालिकाद्वारा साना व्यावसायिक कृषि उत्पादन कार्यक्रमका लागि प्रस्ताव पेश गर्न सूचना जारी, इच्छुक कृषक समूह तथा फार्मले 15 दिनभित्र पालिकामा प्रस्ताव बुझाउनु पर्ने। सिन्धुलीको कमलामाई नगरपालिकाले कृषकलाई 50% अनुदानमा मकैको बिउ वितरण गर्ने, बिउ लिन 13 मङ्सिरसम्म कृषि शाखामा निवेदन दिनुपर्ने। र मोरङको लेटाङ नगरपालिकाको आयोजनामा समुदायमा आधारित पुनर्स्थापना सहजकर्ताका लागि सञ्चालन गरिएको 3 दिने समावेश विकास सम्बन्धी तालिम सम्पन्न। कानुन भनेको नियम हो। यसको परिधिभित्र रहेर काम गर्दा विभिन्न समस्याको अन्त्य हुन्छ। कार्य बाँडफाँड मात्र नभई नियम सङ्गत ढङ्गले कार्य सम्पादन गर्न पनि सजिलो हुने गर्दछ। त्यसैले सबै देशले कानुन बनाउँछन् र त्यसै अनुसार नागरिक चलिरहन्छन्। संघीयताको अभ्यासपछि नेपालमा पनि 3 तहको सरकार बनेको छ। 4 वर्ष यता तिनै तहको सरकारले विभिन्न ऐन, नियम र कानुन निर्माण गरेर काम गर्दै आएको छ। तर पनि संघीय र प्रदेश सरकारले आवश्यकता अनुसारको कानुन निर्माण गर्न नसकिरहँदा स्थानीय सरकार भने निरन्तर कानुन बनाउन जुटेका छन्। यसैबीच काठमाडौँको बुढानीलकण्ठ नगरपालिकाले 4 वर्षमा 34 वटा कानुन निर्माण गरेको छ। पालिका खबरका लागि केशर आउजीको रिपोर्ट। समग्रमा मानिसको बाहिरी क्रियाकलापलाई नियन्त्रण गर्न राज्यद्वारा निर्माण गरी लागू गरिएका नियमको सङ्गालो नै कानुन हो। समाजमा शान्ति सुव्यवस्था कायम गर्नु, विकासको लागि उपयुक्त वातावरण सिर्जना गर्नु, जनताको हक हित एवं कर्तव्यको व्यवस्था गर्नु, समाजका सदस्य बीचको सम्बन्ध सुमधुर बनाउन सहयोग गर्नु नै कानुनको उद्देश्य हो। समाजलाई सही दिशामा मार्गदर्शन गर्न कानुनको आवश्यकता पर्छ। कानुन बन्धन मात्र नभई सुकार्यमा लाग्न प्रेरित गर्ने र समाजमा अनुशासन कायम गर्न आवश्यक शिक्षा समेत हो। कानुन अन्तर्गत राज्यको मूल कानुनका रूपमा रहेको संविधान, ऐन, नियमावली, नियमहरू, विनिमयहरू पर्दछन्। यिनै आधारभूत आवश्यकता पूरा गर्न स्थानीय सरकार धमाधम कानुन निर्माण गरिरहेका छन्। बुढानीलकण्ठ नगरपालिकाले हालसम्म 34 वटा कानुन निर्माण गरेको छ। कानुन निर्माण गरेर लागू गर्दा काम गर्न सजिलो हुने उसको दाबी छ। पक्कै पनि 2014 सालमा जब हामी निर्वाचित भएर आयौँ स्थानीय सरकारमा र एक प्रकारको हामीले चाहिँ जनताहरूलाई चाहिँ यो कामहरू गर्छौँ भनेर घोषणापत्र हामीले जारी गरेका थियौँ। पक्कै पनि घोषणापत्र अनुसार हामी अगाडि बढ्यौँ र 100% नभए पनि यस बुढानीलकण्ठ नगरपालिकामा धेरै कामहरू हामीले गरेका छौँ। शिक्षा, स्वास्थ्य, खानेपानी, पूर्वाधार हरेक क्षेत्रमा चाहिँ हामीले काम गरेका छौँ। घोषणापत्र अनुसार नै हामी गइरहेका छौँ। यी हरेक कुरामा चाहिँ हामीले अगाडि बढेर हाम्रा आएका जुन बजेटलाई केन्द्र सरकारले दिएको बजेटलाई चाहिँ कुन ठाउँमा कसरी त्यो बजेटलाई चाहिँ लागू गर्ने भनेर त्यसलाई चाहिँ सही तरिकाले हामीले अगाडि सारेका छौँ। बुढानीलकण्ठ नगरपालिकाले बनाएका हालसम्मका कानुनहरू: आधारभूत तहको परीक्षा कक्षा 8 सञ्चालन कार्यविधि 2074, बुढानीलकण्ठ नगरपालिकाको स्वामित्वमा रहेको ट्रिपर तथा ब्याक होल लोडर सञ्चालन कार्यविधि 2074, शिक्षा व्यवस्था कार्यविधि 2075, विद्यालय लेखा परीक्षण कार्यविधि 2076, विपद व्यवस्थापन कोष सञ्चालन कार्यविधि 2076,
महिला उद्यमशील तालिम तथा रोजगार केन्द्र सञ्चालन कार्यविधि 2076, बुढानीलकण्ठ पर्यटन बोर्ड गठन तथा सञ्चालन कार्यविधि 2076, बुढानीलकण्ठ नगरपालिकाले होम आइसोलेसनलाई व्यवस्थित गर्न बनाएको कार्यविधि 2077, बुढानीलकण्ठ नगरपालिकाको सूचकाङ्कमा आधारित कर्मचारी प्रोत्साहन प्रणाली सूचकाङ्क तथा कार्यविधि 2077, आइसोलेसन व्यवस्थापन सम्बन्धी कार्यविधि 2077, प्राङ्गरिक मल अनुदान कार्यक्रम सञ्चालन सम्बन्धी कार्यविधि 2077, प्राङ्गरिक कौशी खेती प्रवर्धन सम्बन्धी कार्यविधि 2077, कृषि यान्त्रिकरण तथा कृषि औजार उपकरण प्रवर्धन कार्यविधि 2077, वैदेशिक रोजगारबाट फर्किएका तथा नेपालमा कृषि पेसामा संलग्न युवा लक्षित व्यावसायिक कृषि कार्यक्रम सञ्चालन कार्यविधि 2077, मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण कार्यविधि 2077, स्थानीय बाल अधिकार समिति गठन तथा परिचालन कार्यविधि 2077, विधायन समितिको कार्यसम्पादन कार्यविधि 2077, सुशासन समितिको कार्यसम्पादन कार्यविधि 2077, प्रारम्भिक वातावरणीय परीक्षण कार्यविधि 2077, बुढानीलकण्ठ नगरपालिकाको नगर युवा परिषद कार्यविधि 2077, स्टम डेस्क सञ्चालन कार्यविधि 2078, बुढानीलकण्ठ नगरपालिकाको कार्य सञ्चालन निर्देशिका 2078, युवा तथा स्वयंसेवक परिचालन निर्देशिका 2076, कोरोना प्रभावित राहत वितरण निर्देशिका 2076, स्थानीय तहमा स्वास्थ्य संस्था दर्ता अनुमति तथा नवीकरण सम्बन्धी निर्देशिका 2076, ज्येष्ठ नागरिक परिचय पत्र वितरण निर्देशिका 2076, तालिम गोष्ठी कार्यशाला तथा अध्ययन अवलोकन भ्रमण खर्च सम्बन्धी निर्देशिका 2077, बिउ पुँजी परिचालन निर्देशिका 2077, सिप तालिम सञ्चालन तथा व्यवस्थापन सम्बन्धी निर्देशिका 2077, स्वयंसेवक परिचालन निर्देशिका 2077, बस्ती विकास मापदण्ड आन्तरिक सहलगानीको योजना सञ्चालन सम्बन्धी मापदण्ड 2077, बुढानीलकण्ठ नगरपालिकाको सहकारी नियमावली 2077, बुढानीलकण्ठ नगरपालिकाको भवन निर्माण सम्बन्धी मापदण्ड 2078, नागरिकमा अधिकार र कर्तव्यको बोध गराउनका लागि र राज्य प्रणाली सञ्चालनका आधारहरू तयार गर्न निर्माण गरिने कानुनबाट अहिले भने स्थानीय सरकार मात्रै खटेको देखिन्छ। अझै पनि प्रदेश र सङ्घीय सरकारले बनाउनु पर्ने महत्त्वपूर्ण कानुन नै बाँकी छ। राजनीतिक गतिरोध र दलहरूको अकर्मण्यताले गर्दा नागरिकसँग जोडिएको कतिपय कानुन बनेका छैनन् भने संशोधन गर्न पनि सकिएको छैन। यस्तो अवस्थामा एक तहको सरकार मात्रै खटिए पनि कानुन राज्य स्थापित गर्न भने सकिँदैन। कृषिलाई कसरी सपार्ने भन्नेमा धेरैको चासो छ। किसान, सरकारी, गैर सरकारी र निजी क्षेत्रबाट समेत कृषि विकासका लागि प्रयास भइरहेका छन्, तर सन्तोषजनक नतिजा प्राप्त भएको छैन। खाद्यान्नमा आत्मनिर्भर हुनुको साटो परनिर्भरता बढिरहेको छ। विविध खालका बोबनोट माटो र हावापानी भएको परिस्थितिमा सङ्घ वा प्रदेशबाट बनाउने कृषि नीति र कार्यक्रमले स्थानीय आवश्यकता सम्बोधन गर्ने सम्भावना कम देखिन्छ। तर कृषि क्षेत्र विकासका लागि जाँगर चलाए भने स्थानीय तहले धेरै काम गर्न सक्ने सम्भावना देखिएको छ। अहिले अधिकांश स्थानीय तहले कृषि क्षेत्रका लागि अघि सारेका योजनाले केही नभए पनि गाउँठाउँमा थुप्रै परिवर्तन ल्याएका छन्। एक रिपोर्ट। यिनी हुन् अञ्जन घिमिरे। काठमाडौँको गोकर्णेश्वर नगरपालिका वडा नम्बर 9 मा उनले कुखुरा फार्म सञ्चालन गरेका छन्। 14 वर्षदेखि उनी कुखुरा पालन व्यवसायमा रमाइरहेका छन्। थोरै पुँजीबाट 2000 कुखुरा पालेर व्यवसाय सुरु गरेका उनले अहिले फार्ममा 9000 कुखुरा पालेका छन्। उनलाई यो व्यवसाय चलाउन पालिकाले अनुदान दिएको छ भने सोही अनुदानबाट उनले थप चल्ला थपेका छन्। यो चाहिँ अहिले खालि अन्डाको लागि मात्रै राखेको छु मैले। मेरो फर्ममा करिब अहिले 9000 लेयर्स चाहिँ कुनै ग्रोइङमा छ, कुनै लेइङमा छ। र यो चाहिँ कस्तो हुन्छ भने पहिला हामीले अन्डाको लागि अन्डा उत्पादन गर्छौँ, अनि अन्डा उत्पादन गरिसके एउटा निश्चित समयपछि यसको पनि आयु हुन्छ। त्यो आयु सिद्धिएपछि उसले कम पर्सेन्टेज अन्डा दिन्छ। त्यो दिँदाखेरि चाहिँ फेरि हामीले मासुको लागि यसलाई बजारमा पठाउँछौँ। यो चाहिँ 2 in 1 जस्तो ब्रोइलर भयो खालि मासुको लागि मात्रै हुन्छ। यो चाहिँ पहिला अन्डा त्यसपछि मासु। अञ्जन त प्रतिनिधि पात्र हुन्। पछिल्लो समय 753वटै स्थानीय तहले यसरी नै युवालाई कृषिमा आत्मनिर्भर बनाउन भन्दै अनुदान, सहुलियत, ब्याज दरमा ऋण लगायतका कार्यक्रम सञ्चालन गरिरहेका छन्। स्थानीय सरकारले आफूमा निहित हुन आएको दायित्व पूरा गर्ने ल्याकत राखेनन् भने नेपाली कृषि गतिशील हुन सक्दैन। स्थानीय सरकार गठन भएको 4 वर्षमा कृषि कार्यक्रमहरू कसरी सञ्चालन भए भनेर मूल्याङ्कन भइरहेको छ। यो सन्दर्भमा कृषिमा स्थानीय तहले पाएको अवसरको सदुपयोग भने गरेका छन्। भक्तपुरको चाँगुनारायण नगरपालिकाले पनि कृषिसँगै पशुपालनलाई व्यावसायिक र आमदानीमुखी बनाउनका लागि पशुपालनलाई पनि सहयोग गर्दै आएको छ। सोही अनुरूप पालिकाले गत आर्थिक वर्षमा स्थानीयलाई 25वटा उन्नत जातको गाई वितरण, 114वटा बोयर जातको बोका वितरण गरेको छ। हिउँदे घाँसको लागि 50% अनुदानमा बिउ वितरण, पशु वन्ध्याकरण कार्यक्रम, तालिम तथा प्रचार प्रसार सेवाको लागि शिविर सञ्चालन तथा घुम्ती सेवा, कृत्रिम गर्भाधान र पशुपक्षीको लगत कार्यक्रम सञ्चालनमा ल्याएको छ।
अब 78 र 69 सालको आर्थिक वर्षको योजनाहरू कृषिमा विभिन्न किसिमको छन् हैन। अब जस्तै किसानलाई 50% अनुदानमा कृषि औजारहरू दिने, अनि त्यसपछि उन्नत बिउ बिजनमा 50% अनुदानमा वितरण गर्ने, कृषि चुनहरू वितरण गर्ने र किसानहरूको लागत साझेदारी कार्यक्रममा उत्पादन हेरेर अनुदान दिने। यी दुई उदाहरणीय कामलाई हेर्ने हो भने पालिका स्तरबाट कृषि क्षेत्रमा थुप्रै लगानी भएको छ। यद्यपि अध्ययन र विज्ञको कमी भने अझै पनि खड्किएको छ। हरेक स्थानीय तहहरूले समग्र कृषि वस्तुको उत्पादन र उत्पादकत्व वृद्धि गर्ने राष्ट्रिय लक्ष्यसँग तादम्य हुने गरी कार्यक्रम तर्जुमा गर्ने गरेको भए पनि विज्ञको अभाव हुँदा कृषकले बाली लगाउँदा समस्या भोग्ने गरेका छन्। प्राविधिक टोली गाउँ गाउँमा पुगेर सेवा नदिँदा पाएको अवसर पनि गुम्ने खतरा छ। तर पनि जनप्रतिनिधिले निर्वाहमुखी कृषि पेसाबाट माथि उठेर व्यावसायिक कृषिमा जोड दिँदै आएका छन्। हाम्रो चाहिँ अहिले कृषि प्रणाली र पशुपालन र कृषि जुन चाहिँ हामी निर्वाहमुखी मात्रै गरिरहेका छौँ, यो निर्वाहमुखी कृषि प्रणालीबाट हाम्रो चाहिँ जीविका चल्दैन। अब हामीले यसलाई चाहिँ के भन्दाखेरि आधुनिकीकरण गर्नुपर्छ, यसलाई विविधीकरण गरेर जानुपर्छ। यसलाई चाहिँ उत्पादनसँग चाहिँ जोडिएकै छ, तर यसलाई नगदी बालीमा परिणत गरेर जानुपर्छ भनेर चाहिँ हामीले चाहिँ कृषि प्रणालीलाई निर्वाहमुखी कृषि प्रणालीलाई चाहिँ व्यावसायीकरण गरेर जानुपर्छ भनेको छौँ। त्यो व्यावसायीकरण गराउनेतर्फ नगरपालिकाले आफ्नो स्थानीय स्रोतलाई पनि प्रयोग गरेर हामी लगानी गरिरहेका छौँ। किसानहरूलाई विभिन्न चाहिँ सुविधाहरू प्रदान गरिरहेका छौँ भने त्यसपछिबाट आएर केन्द्र सरकार र प्रदेश सरकार आउनेलाई पनि हामीले दिइरहेका छौँ। हाम्रो स्थानीय पुँजी समेत पनि हामीले त्यहाँ परिचालन गरिरहेका छौँ। अहिले किसानहरूलाई हामीले पेसालाई विविधीकरण गर्दै अहिले व्यावसायीकरणतर्फ हामीले डोराउनुपर्छ भनेको थियौँ, गर्छु भनेको थियौँ। त्यो कामलाई अगाडि बढाएका छौँ। हरेक वर्ष सार्वजनिक हुने बजेटमा कृषिका लागि विभिन्न अभियान र कार्यक्रम नै सञ्चालन हुने गरेको छ। त्यसका लागि प्रदेश र सङ्घीय सरकारबाट प्राप्त अनुदान रकमको समेत प्रयोग हुँदै आएको छ। आफ्नो क्षेत्रलाई खाद्यान्नमा आत्मनिर्भर बनाउने, पकेट क्षेत्र घोषणा गर्ने र अनुदानमा बिउ वितरण गर्ने, कर्जा प्रवाह गर्ने काम भएका छन्। किसानको वर्गीकरण, पेन्सन लगायतका कार्यक्रम लागू गरिएको छ। यी सबै कार्यक्रमबाट सक्कल किसानले नै लाभ लिएका छन् वा छैनन् त्यसको आँकडा नभए पनि जनप्रतिनिधि भने कृषिमा गरेको लगानीप्रति दङ्ग छन्। व्यावसायिक रूपमा चाहिँ जस्तो पोल्ट्री फार्महरू गर्ने, भैँसी पालन गर्ने, गाई पालनहरू, बाख्रा पालनहरू पनि छन्। उहाँहरूलाई नै व्यावसायिक रूपमा गर्ने किसानहरूलाई नै हामीले राखेर त्यो सम्बन्धी जस्तो चाहिँ व्यवसाय गर्नुभएको छ, अब राम्रो व्यवसाय गरेर चाहिँ आय आर्जनमा टेवा दिनको लागि कसरी चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने हिसाबमा चाहिँ हामीले विभिन्न किसिमका तालिमहरू पनि दिन्छौँ। त्यो लगायत हामीले चाहिँ 50% अनुदानमा बिउ बिजनहरू पनि हामी दिन्छौँ र बिउ बिजन भन्नाले धान दिन्छौँ, बिउ गहुँको बिउ दिन्छौँ, त्यो 50% अनुदानमा दिन्छौँ। निश्चित घेरा भएको एउटा पालिकामा अपेक्षित परिणाम चाँडो दिने खालको कृषि कार्यक्रम लागू गर्न सकिन्छ। जस्तो एभोकाडो, सुन्तला, किवी, ड्रागन फल, कागती वा कफीको पकड क्षेत्र तोकेर काम अगाडि बढाउन सकिन्छ। बिरुवा होस् वा पशुपन्छीका स्रोत बिउहरू वितरण गर्ने सवाल, त्यसमा जनसहभागिता र जनविश्वास महत्त्वपूर्ण हुन्छ। कृषि, सडक र शीत भण्डार निर्माणमा त अझ बढी जनसहभागिता र थोरै भए पनि स्थानीयको लगानी चाहिन्छ। तर त्यसका लागि दीर्घकालीन योजना बनाउन आवश्यक छ। 4 वर्षमा कृषि क्षेत्रमा स्थानीय सरकारले गरेको लगानी र योजना सफल भए पनि यसलाई निरन्तरता दिनतर्फ भने सबैको ध्यान जान आवश्यक छ। पालिका खबर बुलेटिनको अन्त्यतिर छौं। मूल खबर पुनः एकपटक। जनताका लागि गरिने सार्वजनिक सुनवाईमा जनता नै अनुपस्थित, जनप्रतिनिधिलाई सुझाव दिने केही कमी, वडा स्तरमा सुनवाई गर्नुपर्ने विज्ञको तर्क। बाढीले क्षतिग्रस्त बनाएको जुम्लामा अझै लयमा फर्किएन शिक्षा क्षेत्र, विद्यार्थी त्रिपाल मुनि बसेर पढ्न बाध्य, विद्यालयको पुनर्निर्माण गर्न आर्थिक अभाव। बाँकेको नरैनापुर स्थित जय किसान माविमा बाली विज्ञान पढाइ हुँदै, खेती किसानी बारेमा अध्ययन गर्न पाउँदा विद्यार्थी दङ्ग, कक्षा 12 सम्म निरन्तरता दिनुपर्ने माग। संघीय र प्रदेश सरकारले कानून नबनाए पनि स्थानीय सरकार धममाधम कानून बनाउन व्यस्त, बुढानीलकण्ठ नगरपालिकाले बनायो 34 कानून, कानूनी राज्य स्थापित गराउने दावी। र समृद्धि हासिल गर्ने भन्दै स्थानीय सरकारको मुख्य लगानी कृषिमा अनुदान र सहुलियत ब्याज दरमा ऋण दिने सुविधाप्रति युवा आकर्षित हुँदै।
हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौँ। एबी न्युज खबर हेर्दै रहनुहोला। नमस्ते।